वेलकम अर वेलकम ब्याक टु माई च्यानल, इट्स मी अनुषा एन्ड युअर वाचिङ गर्ल विथ सर्ट हेयर। र तपाईँलाई मेरो च्यानलमा स्वागत छ। र आज फेरि पनि कति दिन बाद भ्लग बनाइरहेको छु। आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। है, म पनि एकदमै सन्चै छु। बिचमा धेरै बिजी भएको थिएँ, त्यही भएर भ्लग हाल्नु पाइनँ। लास्टको भिडियोमा तपाईँले धेरै माया दिनुभएको छ, तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु म। र आज चाहिँ फेरि पनि भ्लग स्टार्ट गरिरहेको छु। 12 बजिसकेको छ हो, अन्त आज चाहिँ बाई द टाइटल एन्ड द थम्नेल तपाईँले चाल पाइसक्नु भएको छ होला, भिडियो चाहिँ के को बारेमा हो भनेर। र मेरो चाहिँ कपाल हेर्नु न, यस्तो डल्लै कालो छ कि, अस्ति चाहिँ मैले रेड गरेको थिएँ हो, अन्त त्यो कलर चाहिँ उडिहाल्यो। आज चाहिँ फेरि पनि कलर गर्छु भनेर सोचिरहेको छु, हेरौँ कसो देख्ने रहेछ। तपाईँहरू पनि स्टे ट्युन एन्ड डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब टु माई च्यानल। एन्ड इफ यु आर न्यू टु माई च्यानल देन यु आर वेलकम टु माई च्यानल। तपाईँहरूलाई धेरै धेरै माया मेरोबाट। अनि उहाँ आमा काले गर्दैछ मलाई छिटो गर भनेर हो, मेरो काम छ धेरै। सो विदाउट अ फर्दर डु लेट्स गेट इन्टु द भिडियो एन्ड लेट्स स्टार्ट द भिडियो। मैले चाहिँ यो कलर गर्न आँटेको बी ब्लन्टको डिप बर्गन्डी, वाइन डिप बर्गन्डी अरे, थाहा छैन कस्तो हुन्छ कलर, तर पनि हेरौँ। यही गर्छु म, अब रातो भन्दा पनि अब रातो रातो खालको बस्छ। यो रातै हो, होइन हौ त्यस्तो देखेको यो चाहिँ फर्स्ट डेभलपर हो, डेभलपर हाल्छु। त्यहाँदेखिको चाहिँ कलरेन्ट, यो चाहिँ सबसे इम्पोर्टेन्ट हो। यो चाहिँ साह्रो पऱ्यो त, मैले यसको होल सानो बनाएँ हुन। मैले त यसको दुलो सानो बनाएँ ला यहाँबाट निस्क्यो, म यतिबाट गरेको त यहाँबाट पनि निक्ल्यो, छुट्यो पुरा अब बिचरा। यहाँबाट निकालेको चाहिँ यो साइन टोनिक, यो भयो। अब यसलाई चाहिँ यु निड टु मिक्स वेल। यसलाई मिक्स गरेर म भेट्छु है तपाईँहरूलाई, ल अप्ठ्यारो भयो मलाई। There's not much to do when all I can is thinking about you, not doing well, don't know where you are, cause you're not here, it's been way too long. If I could lay down beside you, I would, when nothing really matters, that's all I want. गाडको लागि चाहिँ मैले यसरी लगाएँ प्लास्टिकको, यसरी प्लास्टिक लगायो भने चाहिँ कलर अलिक राम्रो आउँछ भनेर। अन्त अहिले फिलहाल चाहिँ म कहाँ छु भनेर चाहिँ अहिले चाहिँ फिलहाल म बाथरुममा छु, मेरो काम छ, तपाईँलाई यो काम देखाउँछु। यो सुकिन्जेलसम्म चाहिँ म यो मेरो काम सकिहाल्छु, हेर्नु ल। यति बिना यो चाहिँ मेरो भालु टेडी बियर भयो, तपाईँको रेन्डियर, अरू भित्र के छ, यो सबै धोएर चाहिँ सुकाउने काम मेरो छ। यसलाई म छिटो धोइहाल्छु। यहाँ चाहिँ मेरो यस्तोहरू छ हो, योहरू धुनुपर्छ, यो धोएर चाहिँ यो मेरो कपाल सुकिन्जेलसम्म चाहिँ यो धोइहाल्छु।
बेसी धुनु पर्दैन किनभने भ्यानिस र मैले सर्फमा भिजाएको थिएँ कि निचोड्नु मात्रै पर्छ यो गुडियाको पनि क्या जामा किन्दाको पनि लामो स्टोरी छ. अब पहिलातिर चाहिँ अब अहिलेको चाहिँ के हुन्छ भन्दा चाहिँ अहिलेतिरको चाहिँ नानीहरूलाई यसको टोपी थियो क्या. अहिलेतिरको चाहिँ नानीहरूलाई जे भन्यो त्यही किनिदिन्छ. अब इफ आइ एम नट रङ किनिदिन्छ होइन बोलाउनुको लागि मोबाइलहरू पनि दिइहाल्छ. तर पहिला हाम्रो टाइममा चाहिँ के थियो भन्दा चाहिँ बाबाले किनिदिन्थेन होइन किनिदिन्थ्यो तर पास भोइस भने फर्स्ट भोइस भने लोभ देखाउँथ्यो क्या. यो बुढियाको त झन् कस्तो स्टोरी छ भने नि हामी त्यति बेला दार्जिलिङमा बस्थ्यो होइन अन्त म र पनि सानो थिएँ एकेजीहरू पढ्थ्यो होला हौ सायद. अन्त त्यो सुपर मार्केटमा चाहिँ दार्जिलिङको सुपर मार्केटमा चाहिँ गुडिया दोकानहरू छ नि त होइन थियो. अब अहिले त थाहा छैन मलाई छ कि छैन. पहिला जो जो दार्जिलिङमा बस्नुहुन्छ दार्जिलिङबाट हेर्नेहरूलाई त थाहा छ सुपर मार्केटमा चाहिँ गुडियाको दोकानहरू पुरा थियो क्या. अन्त त्यहाँनिर चाहिँ त्यो भुँडीमा थित्दा क्या यसरी भुँडीमा थित्दा चाहिँ आई लभ यु भन्ने चाहिँ गुडिया निक्लेको थियो. अन्त त्यो गुडिया चाहिँ म र बहिनीले चाहिँ किनिमागेको बाबालाई होइन. अन्त बाबाले किने माग्दाखेरिमा चाहिँ बाबाले चाहिँ त्यो पुरा किने माग्यो भनेर चाहिँ त्यति बेला चाहिँ महँगो नि त अब हो महँगो फेरि एकजनालाई मात्रै होइन दुईजनाले किनिदिनु पऱ्यो म र बहिनीलाई किनिदिनु पर्ने होइन. अन्त बाबाले चाहिँ आइलभ यु भने चाहिँ किन्दैन हो. अन्त चाहिँ यो किनिदिनु भयो चाहिँ चस्मा लगाउने कुरा त्यसले चाहिँ आइलभ यु भन्दैन. यसले चाहिँ अहिले पनि छ म अहिले देखाउँछु ल तपाईँहरूलाई. त्यसको पनि मैले कपाल चाहिँ धागोको थियो छ होइन. त्यो पनि मैले कपालहरू काटिदिएर कि जोक्स चढेको होला त्यति बेला आफै हेयर स्टाइलिस्ट हुने क्या. त्यसको कपाल काटिदिएर बिचराको टुप्पे बनाइदिएको छु मैले. यो मेरो बहिनीको बर्थडे गिफ्ट पानीले गर्दाखेरि गरम यो पखालेर हेर्छु है तपाईँहरूलाई ल आया भयो सबै धोइसकेँ हो. अन्त एउटा कुरा हेर्नु न यहाँ कसले च्याउँदै छ ए चे किन च्याउँदैछस् हँ किन यहाँ आइस कसको बाबा हो आऊ आइज अब माथि जानुपर्छ ल भाइ अब माथि जानुपर्छ ल. मैले त्यो अघि गुडियाको कुरा गरेँ नि है यो गुडिया हेर्नु न मैले कपाल काटिदिएर बिचराको के हालत गरेँ. यो चाहिँ मेरो हो यो चाहिँ बहिनीको हो. यो चाहिँ बारबिडलमा हिँड्ने पहिला हामी खरसाङमा हुँदा मैले कुमा स्टुडियोमा किनेको अरू पनि छ. यो चाहिँ हेर्नु न कक्रोचले यस्तो गरिदिएछ है बिचरा यसलाई. तर म यसलाई राख्छु यसलाई चाहिँ नाङ्गै पारेर राख्दै राख्छ. यिनीहरू चाहिँ मेमोरिज हो हाम्रो होइन पहिला कस्तो गरेर किनेको नि त त्यही भएर चाहिँ यसमा चाहिँ हाम्रो धेरै मेमोरिज छ. त्यही भएर मैले एकदम यिनीहरूलाई जोगाडेर राखेको छु. मैले चाहिँ सबै काम सकेँ. मैले कलर गरेँ होइन यो कलर चाहिँ तर घाममा मात्रै देख्दो रहेछ यस्तै बर्गन्डी नै मतलब रेड पनि होइन
कस्तो भन्नु पर्पल पर्पल टाइपको देख्दैछ त्यो घाममा, यहाँ फेरि घाम लागेको छैन हो। अन्त सबै कामहरू गरिसकेर चाहिँ म र आमा चाहिँ बजार जाँदैछौँ, किनभने चाहिँ एक दुईवटा सामानहरू किन्नु थियो र आज बिहिबारे हाट म गइनँ बजार, दोकान राखिनँ। र आज चाहिँ ए 1 इयर कम्प्लिट भयो बिहिबारे हाटको, र कस्तो हुन्छ बिहिबारे हाटको पनि कस्तो टाइपको रहेछ म तपाईँलाई देखाउने छु। सो स्टे ट्युन एन्ड वाच द भिडियो टिल दि एन्ड। ऊ चाहिँ यहाँ सुतिराखेको छ, म जानु भनेको कि यहाँ को सुतिरहेको छ। हामी चाहिँ निस्केको र बजारमा चाहिँ त्यस्तो बेसी काम चाहिँ छैन, त्यो एउटा सामान ल्याउनु थियो त्यो ल्याउँछु, अन्त अलिअलि त्यो बिहिबारे हाटको कस्तो कस्तो रहेछ त्यो देखाउँछु तपाईँहरूलाई। हामी चाहिँ हाट बजार आइपुग्यौँ, आमा पछाडि छ र कस्तो हुँदो रहेछ म तपाईँहरूलाई देखाउँछु है। आज 1 वर्ष पुग्यो भन्दै थियो तर अलिक खाली खाली नै रहेछ। यहाँ चाहिँ हामीले मही किन्दैछु, आमाले मही किन्छु भनेर, मिठो रहेछ दिदीकोमा। बजार चाहिँ खाली खाली रहेछ, ऊ परतिर चाहिँ अलिक भिड रहेछ, यतातिर त सकिसकेछ हुनु पनि, अन्त 3 बस्नु आँटिसक्यो हामी यहाँको। यहाँनिर चाहिँ अलिक खाली खाली रहेछ। चाहिँ यो मसरुम किन्यो, यहाँनिर मसरुम 2 रुपियाँ, गुन्द्रुक बस्तीको काँक्रा पनि निक्लेको छ, बटारे लाफिङ नाटेको 60 68 कम्ती हालिदिनु ल। मेरो आमा चाहिँ सबै काम सकेर चाहिँ यहाँनिर नयाँ नन्दुस किचन भन्ने चाहिँ तपाईँको कालिम्पोङमा एक्सिस ब्याङ्कको त्यहाँ अपोजिट साइडमा खोलेको छ। यो चाहिँ तपाईँको एकदम प्योर भेज हो, अन्त हामीलाई चाहिँ पुरा भोक लाग्यो नि त, मलाई भन्दा विशेष गरी हामीलाई बिचरा, हामीले बिहानदेखिको केही खानु भएको थिएन, सो हामी यहाँ आइराखेको छौँ। यहाँ चाहिँ एकदम प्योर भेज हो, तपाईँहरूलाई म मेन्यू पनि देखाइदिन्छु यहाँ के पाउँछ, एकदम रिजनेबल प्राइसमा रहेछ। सो अब हामी खाना खाने, पेट पूजा गर्ने। तपाईँको चाहिँ यहाँ मेन्यू छ है, मोमोहरूको आइटम्स रहेछ हो, मेन कोर्समा यस्तो छ, स्न्याक्समा चाहिँ यस्तो छ। ए नन्दुस किचन प्योर भेज, आमा इज हियर, आमा हाई से हाई टु माई ब्लग। आमा चाहिँ बिचरा स्वर निक्लेको छैन बिचमा, भोक लागेर बिचरा हुनु पनि बिहानदेखिको केही थाहा छैन। 2 एक्सिस ब्याङ्क देख्नुभयो, ऊ पर कालिम्पोङ भयो, एक्सिस ब्याङ्क अपोजिट साइडमा चाहिँ छ नन्दुस किचन। पुरी सब्जी आयो, आमाले चाहिँ पुरी सब्जी मगाउनु भएको थियो। टेस्ट गरेर भन्नु त कस्तो छ, भ्याट्री पनि लो भयो। कस्तो छ हाँ? मैले चाहिँ मसला कुक मगाएको थिएँ, भेजमै मसला कुक। मेरो डोसा आइपुग्यो, आमाले उताबाट चिया भन्दैछ मलाई, दामी बन्दो रहेछ डोसा चाहिँ।